साथीहरु के तपाईहरुले इसेवाबाट अर्निङ गर्न चाहनुहुन्छ? हजुर चाहनुहुन्छ भने आजको लागि यो भिडियो तपाईहरुको लागि हो। हजुर आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाले इसेवाबाट कसरी अर्निङ गर्ने भन्ने बारेमा सिकाउन लागिरहेको छु। त्यो पनि अहिले इसेवाले भर्खरै नयाँ एउटा अफर ल्याएको छ, जुन अफर रहेको छ रिफर एन्ड अर्न। साथीहरुलाई रिफर गरेर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ, त्यो पनि एक व्यक्ति बराबर 35 रुपैयाँसम्म। र यो कसरी गर्ने र कुनमा चाहिँ कति अमाउन्ट पाइन्छ त्यो सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर चाहिँ सिकाउने छु। र मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले तपाई चाहिँ हाम्रो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई कसरी हामीले यसलाई अर्निङ गर्ने त्यो बारेमा सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर चाहिँ सिकाउँछु। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। लागि चाहिँ म इसेवामा आइसकेको छु र इसेवामा तपाई इसेवा ओपन गर्नुहोस् र इसेवा ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईको सुरुमै भनेको छ हामीले ल्याएका छौं रिफर एन्ड अर्न भनेको छ र यहाँ साथीभाइ तथा परिवारलाई आजै इसेवा रिफर एन्ड अर्न गरी इसेवा चलाउन सिकाउनुहोस्, साथै पाउनुहोस् आफूलाई रु 35 सम्मको बोनस भनेको छ भनेछ। र अब तपाईको सुरुमा खोल्दा यस्तो आएन भने तल जानुहोस् र तल गइसकेपछि यहाँ चाहिँ भनेको छ आयो है इसेवा रिफर एन्ड अर्न, रिफर गरी पैसा कमाउने हैन त भनेर रजिस्टर गरेको चाहिँ 20 रुपैयाँ छ। र अब त्यो मान्छेले जसले रजिस्टर गर्छ र उसले फेरि पैसा लोड गर्छ भने तपाईले 5 रुपैयाँ पाउनुहुन्छ र फेरि उसले ट्रान्ज्याक्सन गर्छ भने 10 रुपैयाँ पाउँछ। यसरी चाहिँ तपाईहरुले 35 रुपैयाँसम्म चाहिँ एकजनाबाट चाहिँ तपाईहरुले लिन सक्नुहुनेछ। यसले यस्तो राम्रो चीज चाहिँ तपाईले गर्न चाहिँ नछोड्नु होला र तपाईले जुन रिफर एन्ड अर्नको त्यो सुविधा रहेको छ यसको लागि चाहिँ एकदमै आफ्नो साथीभाइ जुन इष्टमित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजिलैसँग यसरी चाहिँ गर्नु होला। र त्यसको लागि चाहिँ तपाई रिफर एन्ड अर्नमा जानुहोस् यहाँ र यहाँ गइसकेपछि अब यहाँ तपाईको जुन साथीहरुको नम्बरहरु चाहिँ यहाँ देखाउँछ र यहाँ जो चाहिँ हुनुहुन्छ एभाइलेबल उहाँहरुलाई चाहिँ पठाउनु होला। यसरी चाहिँ मेरो थुप्रै साथीहरु हुनुहुँदैछ, म उहाँहरुलाई यसरी जस्तै यहाँ गएर एभाइलेबलमा जानुहोस् र यहाँ चाहिँ यसरी इन्भाइट गर्नु होला। र इन्भाइट गर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईले रजिस्टर गरेकोमा 20 र यस्तो हुन्छ र यहाँ गएर चाहिँ यहाँ सेन्ड इन्भिटेसनमा गएर यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ इन्भिटेसन सेन्ड यति वान्स यु क्लिक द रिपोर्ट फोन नम्बर यति रुपीस डज भनेको छ। र यो चाहिँ यसको चाहिँ भ्यालिडेट भनेको के छ भने प्लिज नोट योर इन्भिटेसन विल एक्सपायर इन 7 days इफ द युजर एक्सेप्ट द इन्भिटेसन एड मनी एन्ड मेक अ पेमेन्ट देन यु विल अर्न एडिसनल रुपीस 5 फर लोड एन्ड रुपीस 10 आफ्टर ट्रान्ज्याक्सन भनेको छ। र यो 7 दिनको चाहिँ यसको मान्यता चाहिँ हुनेछ। 7 दिनभित्रमा तपाईले इन्भाइट गरेको जो साथीहरु हुन्छ उहाँले चाहिँ रजिस्टर गर्नुभयो भने मात्र यो चाहिँ नियम चाहिँ लागू हुन्छ भनेको छ। र यसलाई यहाँ फिनिशमा क्लिक गर्नुहोस्। यसरी तपाईहरुले चाहिँ गर्न सक्नुहुनेछ। जसलाई इन्भाइट गर्नुहुन्छ र उहाँले गर्नुभयो भने यहाँ माई रिफररमा चाहिँ तपाईको यहाँ आउँछ र यहाँ सो डिटेलमा गएर हेर्नुभयो भने तपाईले के गरेको छ त्यो सम्पूर्णहरु चाहिँ यहाँ हेर्न मिल्छ। अहिले चाहिँ मेरो यहाँ केही पनि छैन हैन। अनि यहाँ चाहिँ अलमा गएर हेर्नुभयो भने मैले इसेवा युजरहरु को छ यहाँ चाहिँ देखाउँछ हैन। अलमा जो चाहिँ एभाइलेबल नगरेकोहरुको चाहिँ देखाउँदैन हैन। यस्तो चाहिँ छ। र अब म तपाईहरुलाई चाहिँ अब बुझाउनको लागि एउटा चीज चाहिँ म यहाँ गरेर देखाउँछु। जस्तै मैले यहाँ सपोज एउटा कसैको भनेपछि म यहाँ आफ्नो एभाइलेबल हो यो नम्बरमा चाहिँ मैले यहाँ एकचोटी गर्छु, इन्भाइट गर्छु र इन्भाइट गरे र इन्भाइट गरिसकेपछि यहाँ चाहिँ सेन्ड इन्भिटेसनमा पनि क्लिक गर्छु र यहाँ चाहिँ फिनिश गर्छु। र यो फिनिश गरिसकेपछि वहाँ नम्बर आउँछ होला र यसलाई चाहिँ म ब्याक गर्छु। ब्याक गरिसकेपछि एकचोटी हेर्छु र मेरो यहाँ ब्यालेन्स कति छ तपाईहरुलाई त्यो ब्यालेन्स पनि देखाइदिन्छु। पहिला चाहिँ 16,042 चाहिँ मेरो ब्यालेन्स रहेको छ र यहाँ चाहिँ आइसकेको छ पशुपति जी सी हैज इन्भाइट यु भने चाहिँ यसरी आएको छ। र अब म
त्योबाट चाहिँ फेरि ओपन गर्छु र त्यो मोबाइल ओपन गर्नु हो भने यहाँ यसरी इन्भिटेसन आउँछ र यहाँ भनिएको छ पशुपति जीसी हेज इन्भाइट यु त्यति टु जोइन एसेवा टु एक्सेप्ट द इन्भिटेसन एन्ड रजिस्टर भनेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले यसरी क्लिक गर्नु होला जसले इन्भाइट गरेको छ र यहाँ चाहिँ ओपन एसेवा चाहिँ ओपन गर्नुहोस् एसेवामा र यहाँ चाहिँ सुरुमा चाहिँ यहाँ के भने पे सेन्ड एन्ड रिसिभ वेलकम टु एसेवा इन्टर द डिटेल बिलो यता भन्छ। यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, यहाँ चाहिँ आफ्नो फुल नेम हाल्नुहोस्। यहाँ चाहिँ मोबाइल नम्बर मैले हाल्न लागिरहेको छु, जुन नम्बर इन्भाइट गरेको त्यही नम्बर चाहिँ यहाँ हाल्नु होला र त्यसपछि चाहिँ यहाँ प्रोसेसमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ टर्म एन्ड यहाँ प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ बाई क्लिक यस यु एग्री टु योर भन्छ अनि त्यसमा चाहिँ तपाईँले यस गर्नु होला र यस गर्नु भने यहाँ इन्टर कोड अटोमेटिक हुन्छ र यहाँ चाहिँ क्रिएट 4 डिजिट पिन भनेको छ। यहाँ चाहिँ तपाईँले त्यो 4 डिजिट पिन माथि पनि हान्नु होला, जुन माथि हान्नु भएको छ त्यो तल पनि सेम हान्नु होला र यति गरिसकेपछि यहाँ चाहिँ डनमा क्लिक गर्नु होला र डनमा क्लिक गर्नु भने तपाईँले फिङ्गर प्रिन्ट पनि दिन सक्नुहुन्छ र यहाँ पनि फेरि हामीले ल्याएका छौँ रिफर एन्ड अर्न भनेको छ, यहाँ चाहिँ क्लोज गर्नु होला र यसलाई चाहिँ फेरि म अहिले चाहिँ प्रिन्ट गर्दैन र यहाँ चाहिँ तपाईँले जुन केवाइसी इन्फर्मेसनको लागि यो यहाँ हेर्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क अल कस्टमर एसेवा कम्प्लिट केवाइसी भनेको छ र यहाँ अपडेट यसरी चाहिँ हेर्न सक्नुहुनेछ हैन। यसरी तपाईँले यो मात्रै गरे पनि तपाईँले अब कति रुपियाँ अर्न गर्नुभयो भनेपछि 20 रुपियाँ चाहिँ तपाईँले अर्न गरिसक्नु भएको छ र यहाँ चाहिँ ब्यालेन्स 0 रहेको छ र तपाईँले फेरि ब्यालेन्स चाहिँ यहाँ लोड गर्नुभयो भने तपाईँले $5 चाहिँ तपाईँले प्राप्त 5 रुपियाँ चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसै गरी ट्रान्जेक्सन केही गर्नुभयो भने चाहिँ फेरि तपाईँले 10 गरेर टोटल चाहिँ 35 चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यति भइसक्यो। र अब म फेरि जुन मेरो पहिलोको थियो त्यहाँ गएर चाहिँ हेर्छु, जुन पहिलोको एकाउन्ट थियो त्यो एकाउन्ट खोलेर मेरो 20 रुपियाँ आयो कि नै त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। मैले पहिलोको एकाउन्ट चाहिँ खोलिसकेको छु जुन मेरो रहेको छ र यहाँ आइसकेपछि मेरो अघि न 16 कति थियो, अहिले 16,062 भइसकेको छ र यहाँ गएर हेरौँ हामीले जुन हाम्रो यो थियो रिफर एन्ड अर्न भन्ने र त्यसमा गएर माई रिफर मैले गरेको जुन छ अघि न चाहिँ केही पनि थिएन, अहिले मैले 20 रुपियाँ टोटल अर्न चाहिँ 20 रुपियाँ गरेँ र यसले अहिले के गरेको छ भन्ने कुराहरू तपाईँले र यहाँ अलमा गएर हेर्नुभयो भने एसेवा युजर त्यो छ रिफर गरेकोले चाहिँ अहिले चाहिँ रिफर 3वटा गरिसकेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ तपाईँले त्यसरी चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ देखाउँछ र यस्तो मौका तपाईँहरूले किन गुमाउनुहुन्छ र तपाईँहरूले पनि आफ्नो साथीहरूलाई यसरी रिफर गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू, यसरी चाहिँ तपाईँहरूले सजिलैसँग साथीलाई रिफर गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यस्तो मौका किन गुमाउने? तपाईँहरूले पनि आफ्नो साथीहरूलाई रिफर गरेर केही उसलाई चाहिँ कसरी लोड गर्ने ट्रान्जेक्सन कसरी गर्ने भनेर सिकाउनु भयो भने पनि तपाईँले 35 रुपियाँसम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले पनि एकदमै धेरै साथीहरूलाई रिफर गरेर चाहिँ अर्निङ गर्नुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।